ओम शान्ति। ओम शान्ति। आज 2078 कार्तिक 19 गते शुक्रबार तदनुसार 5/11/2021 को बापदादाको साकार वाणी छ। बाबाले सारमा भन्नुभएको छ, मिठे बच्चे विचार सागर मन्थन गरेर सेवाका भिन्न भिन्न युक्तिहरू निकाल। जसबाट सबैलाई बाबाको परिचय मिलोस्। मिठे बच्चे विचार सागर मन्थन गरेर सेवाका भिन्न भिन्न युक्तिहरू निकाल, जसबाट सबैलाई बाबाको परिचय मिलोस्। प्रश्नमा बाबाले हरेक बच्चालाई उच्च तकदीर बनाउने कुन चाहिँ युक्ति बताउनुहुन्छ? बाबाले हरेक बच्चालाई उच्च तकदीर बनाउने कुन चाहिँ युक्ति बताउनुहुन्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ। लौकिकमा पनि आफ्ना छोराछोरीलाई उच्च बनाउनलाई, उनीहरूको भाग्यलाई उच्च बनाउन आफ्नो बाबुआमालाई चिन्ता हुन्छ नि। कसरी कुन तरिका सिकाएर यिनीहरूलाई हैन अगाडि बढाउने होला, उनीहरूको भाग्य बनाइदिने होला भनेर बाबुआमालाई चिन्ता लाग्छ। त्यसरी नै बाबाले पनि हामी बच्चाहरूको उच्च तकदीर बनाउनको लागि कुन चाहिँ युक्ति बताउनुहुन्छ होला त? प्रश्न सोध्नुभयो बाबाले। बाबाले हामी बच्चाहरूलाई हामीले रिसाउन भएन, बच्चाहरू चित्त फकाउन पर्यो। कसरी अब तिमीलाई सबै ज्ञान दिएर फकाएर कुरोजना हामी नरिसाउने त्यस्तो बानी सिकाउनु पर्यो। हामीले बाबाको सेवा गर्नु पर्यो। जसले सेवा गरेर बाबाको प्यारो भनेको छ, दुआ बाबाले बोलिदिनु दिनुहुन्छ। त्यस्तोलाई बाबाले हैन दुआ दिनुहुन्छ। अच्छा, ठिक छ। बाबाको उत्तर, आफ्नो उच्च तकदीर बनाउनु छ भने आफ्नो उच्च तकदीर बनाउनु छ भने भित्रबाट सबै फोहोरी नराम्रो बानी निकालिदेऊ। झुटो बोल्नु, रिसाउनु, झुटो बोल्नु, रिसाउनु यी सबै नराम्रा बानी हुन्। सेवाको सोख राख,
जसरी बाबा निरंकारी बनेर सेवा गर्नुहुन्छ, जसरी बाबा निरंकारी बनेर सेवा गर्नुहुन्छ, त्यसै गरी जति हुन सक्छ अरूको कल्याण अर्थ त्यसै गरी जति हुन सक्छ अरूको कल्याण अर्थ अगुवानी सेवामा व्यस्त रहने गर। बाबुले हरेक बच्चालाई उच्च तकदिर बनाउने तरिका सिकाउनुभएको छ। आफ्नो बच्चालाई उच्च बनाउनु छ भने हामी आफैभित्र हेर्नुपर्छ। हामीभित्र कुनै फोहोरी नराम्रो बानी त छैन। झुटो बोल्ने, रिसाउने, यी सबै नराम्रो बानी छ। तर बाबा भन्नुहुन्छ त्यसलाई तिमीले आफैले चेक गरेर ती बानीलाई हटाउनु पर्छ। बाँकी फेरि सेवा गर्नको लागि धेरै सोख हुनुपर्छ। कसरी हामीले बाबाको परिचय दिनु छ, कसरी बाबा समान बन्नुहुन्छ, जसरी बाबा निरंकारी हुनुहुन्छ त्यसै गरी जति हुन सक्छ हामी पनि निरंकारी बनेर आफ्नो पनि कल्याण गर्नु छ, त्यसको साथसाथै फेरि अरूको पनि कल्याण गर्नु छ। यानी यो कार्यमा तिमी व्यस्त रहनु पर्दछ भन्नुभएको बाबा। गीत छ मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले पहिला सुरुमा यो पोइन्ट बुझ्नु र बुझाउनु छ बाबा को हुनुहुन्छ। सबैभन्दा पहिला बाबा को हुनुहुन्छ हैन, यो कुरा बुझ्नु पनि छ र फेरि अरूलाई बुझाउनु छ। बच्चाहरूलाई अतीन्द्रिय सुख तब महसुस हुन्छ जब निश्चय गर्छन् हामी बेहदका बाबाका सन्तान हौं। यस एउटै कुराबाट खुसीको पारा चढ्छ। यो हो स्थायी पोइन्ट। तिमीलाई थाहा छ हामीले आफूलाई ब्रह्मा कुमार कुमारी कहलाउँछौं। यो हो नयाँ रचना। पहिला सबैले निश्चय गर्नु छ यहाँ हाम्रो बाबा हुनुहुन्छ। सबैभन्दा पहिला हैन, यहाँ बाबा हुनुहुन्छ। हामी सबै बाबाको बच्चा हैन, ब्रह्मा कुमार कुमारी सबै कहलाउँछौं। यो कुरा पक्का निश्चय हुनुपर्छ भन्नुहुन्छ बाबा। बाबाको तल फेरि छ विष्णु र बाबा माथि विष्णुपुरीको वर्षा छ हैन। बाबाको तल फेरि छ विष्णु अर्थात् त्रिमूर्तिको चित्र हैन। अनि बाबाबाट नै हामीलाई स्वर्गको वर्षा, विष्णुपुरीको वर्षा मिल्छ। त्यसैले कति खुसी हुनुपर्छ। यो निश्चय गराएर फेरि लेखाउनु पर्छ। विष्णुको अर्थ वैष्णव पनि भन्छन्। मनुष्यले राम्रोसँग जानेका छन् यी देवी देवता निर्विकारी थिए हैन। देवी देवता निर्विकारी थिए। स्वर्गमा यिनीहरूको पवित्र प्रवृत्ति मार्ग थियो। गायन पनि छ हजुर हुनुहुन्छ सम्पूर्ण निर्विकारी। हामी के भन्छौं त विकारी पतित हौं हैन। मन्दिरमा गएर देवी देवताको अगाडि गएर देवी देवताको महिमा गाउन थाल्छौं हैन। तपाई सर्वगुण सम्पन्न हुनुहुन्छ, सूर्यकला सम्पूर्ण हुनुहुन्छ, अहिंसक हौं हैन। हामी फेरि हामी विकारी हौं, पतित हौं, भ्रष्टाचारी हौं भनेर फेरि आफूलाई भन्दछन्। देवी देवताहरूको महिमा गाउँछन्। सतयुगमा सम्पूर्ण निर्विकारी हुन्छन्। कलियुगमा सम्पूर्ण विकारी हुन्छन्। विकारीलाई पतित भ्रष्टाचारी भनिन्छ। क्रोधीलाई पतित भ्रष्टाचारी भनिँदैन। क्रोध त सन्यासीहरूमा पनि हुन्छ। क्रोध नभएको कोही पनि छैन हैन। सिर्फ क्रोधको प्रतिशत फरक छ होला। बाँकी सबै अहिले हैन क्रोधी छन् भन्नुभएको बाबा।
पहिला सुरुमा परिचय दिनु छ बाबाको। सर्वोच्च बाबा जब यहाँ हुनुहुन्छ अनि यो महाभारी लडाईँ पनि अवश्य लाग्छ, किनकि परमात्मा आएर पतित दुनियाँबाट पावन दुनियाँमा लिएर जानुहुन्छ। बाबा अनि यो पतित दुनियाँमा हुनुहुन्छ। पतित दुनियाँमा सबै पतित बनेका मनुष्य आत्मालाई बाबाले ज्ञान दिएर फेरि पावन दुनियाँमा लैजानुहुन्छ। हैन, यो दुनियाँ त रावणको दुनियाँ छ। यो रावणले आफ्नै दुनियाँमा आएर पावन बनाउन खोज्दाखेरि के हुन्छ? यहाँ द्वन्द्व हुन्छ, लडाई हुन्छ। त्यसैले सबैभन्दा ठुलो महाभारतको महाभारी लडाई पनि अहिले यही समयमा हुन्छ, जहाँ फेरि हैन सबै घर जानेको समय आउँछ। शरीरको त विनाश हुनु नै छ, यो निश्चय हुनुपर्छ। हामीलाई बाबाले पढाउनुहुन्छ, त्यसैले कति नियमित हुनुपर्छ। पक्का शरीर त विनाश हुन्छ हैन। अहिले अन्तिम अवस्थामा आएर बाबाले बल्ल हामीलाई यो शिक्षा दिनुभएको छ। तिमी जन्म मरणको चक्करमा आउँदा आउँदा हैन धेरै पतित बन्यौ, धेरै हैन क्रोधी बन्यौ, पापी बन्यौ, त सबैलाई चुक्ता गराएर आफ्नो घर जानेको समय आइरहेको छ हैन। अब तिमीलाई मैले घर लिएर जानको लागि युक्ति बताउँछु, तरिका बताउँछु भनेर बाबाले आएर अहिले शिक्षा दिनुभएको छ। त्यसैले बाबाको यो पढाइमा, बाबाको नियममा के हुनु पर्यो? नियमित हुनु पर्यो। छल कपड गर्ने, कहिले आउने कहिले नआउने, कहिले सुन्ने कहिले नसुन्ने होइन, नियमित हुनुपर्छ भन्नुभयो। यहाँ होस्टेल छैन, यहाँ होस्टेल छैन। फेरि सबै बाबाको बच्चाहरू आएर सबैलाई यहीँ बस्ने त्यो हुँदैन हैन। होस्टेल बनायो भने धेरै घरहरू चाहिन्छ। 7 दिनको लागि 4 दिनको लागि आउँछन् भने पनि धेरै घर चाहिन्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर केवल बाबालाई याद गर। बाबाको बच्चा जति सबै हामीले आफ्नो गृहस्थलाई नै छोडेर, घर परिवारै छोडेर यहीँ नै बस्छौँ भन्ने भने सम्भव होला त? हुँदैन हैन। त्यसैले बाबा भन्नुहुन्छ घर गृहस्थमै रहेर आफ्नो कार्य व्यवहारमा व्यस्त हुँदा हुँदै पनि तिमीले बाबालाई याद गर भन्नुभयो। बाबा नै पतित पावन हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, म ग्यारेन्टी गर्छु। के ग्यारेन्टी गर्नुहुन्छ होला बाबाले? निश्चित बनाउँछु तिमीलाई स्वच्छ गर्छु, तिम्रा सबै पाप भस्म हुन्छन्। कति जन्मदेखि हामीले पाप कर्म गर्दै आछौँ नि, यही जन्ममा पनि सुरुमा कति पाप गरियो, अहिले पनि सूक्ष्ममा कति पाप भइरहेकै हुन्छ। जानी जानी पाप त हामीले अब नगरौँला, फेरि पनि सूक्ष्ममा थाहा नपाई तरिकाले पाप अझै पनि भइरहेको छ। त बाबा यो ग्यारेन्टी दिनुभएको छ कि बच्ची तिमीले मलाई याद गर्छौ भने तिम्रो सबै पाप भस्म हुनेछ भन्नुभएको छ बाबा। पहिला यो लेखाउनु पर्छ हामी अवश्य शिव बाबाका सन्तान हौ, फेरि विश्वको मालिकपनका हकदार बन्छौँ। पहिला यो पक्का हुनुपर्छ, हामी शिव बाबाको सन्तान हौ। अहिलेको समयमा बाबाको सन्तान बन्नु भनेको नै भविष्यमा गएर फेरि मालिकपनको हकदार लिनु हो। अधिकारी बच्चा हामी बन्नको लागि आछौँ। माग्न त हामीले द्वापरदेखि हे भगवान मलाई सुख दिनुहोस्, शान्ति दिनुहोस् होइन, मलाई सम्पत्ति दिनुहोस्, बच्चा दिनुहोस् भनेर माग्दै आथ्यौ। अब तिमी माग्नेवाला बच्चा होइनौ होइन, तिमी अधिकारी बच्चा हौ भन्नुहुन्छ बाबा। त्यसैले हामी होइन बाबाको बच्चा हौ यो पक्का निश्चय छ भने बल्ल सतिक दुनियाँको हकदार तिमी बन्नेछौ भन्नुभयो। राजा रानी प्रजा सबै विश्वका मालिक हुन्। मेला प्रदर्शनीमा जति पनि सम्झाउनेहरू छन् उनलाई बाबाले डाइरेक्सन दिनुहुन्छ। मूल कुरा सम्झाउनु छ सर्वोच्च भगवान एउटै हुनुहुन्छ हैन। विभिन्न किसिमको प्रदर्शनीमा सम्झाउनको लागि सबैभन्दा हैन मूल कुरा सबै हामी सबै आत्माहरूको पिता एउटै हुनुहुन्छ, यो पक्का तरिकाले सम्झाउनु छ। उहाँ नै ज्ञानका सागर पतित पावन हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। त्यसैले अवश्य डाइरेक्सन पनि उहाँले नै दिनुहुन्छ
बाबा ज्ञानको सागर हुनुहुन्छ र बाबाले नै आएर यो डाइरेक्सन दिनुहुन्छ। बाँकी अहिलेसम्म कसैले पनि यस्तो डाइरेक्सन दिन सकेका थिएनन् अनि हामी नै पावर भन्नुहुन्छ। र मैले फेरि सबैलाई घरमा लिएर जान्छु, तिमी अब जब जति पतितबाट पावर बन्छौ अनि घरमा जान सक्छौ भनेर यो डाइरेक्सन न अहिलेसम्म हामीलाई कसैले दिएका थिए अनि नदिन सक्छन्। त बाबाले मात्रै लास्ट समयमा आएर यो दिनुहुन्छ। कृष्णले त दिन सक्दैनन्, शिव बाबा बाहेक अरू कोही भगवान होइनन्। ब्रह्मा विष्णु शङ्कर कौन त पनि देवताहरू हुन्। स्वर्गमा हुन्छन् दैवी गुण भएका मनुष्य, यहाँ कलियुगमा छन् आसुरी गुण भएका मनुष्य। यो पनि पछि सम्झाउनु छ। पहिला सुरुमा त बाबाको परिचय दिएर सही गराउनु पर्छ। भिन्न भिन्न विचार सागर मन्थन गर्ने युक्तिहरू निकाल्नु पर्छ र बाबालाई बताउनु पर्छ। बाबा यस समयका प्रश्न सोध्छन्। यस प्रकार हामीले सम्झाउँ। फेरि बाबाले पनि यस्ता पोइन्ट सुनाउनुहुन्छ जसले उसलाई असर पर्छ। हैन, बाबाले अहिलेको समय अहिलेको परिवेशमा बाहिर फेरि अनेक किसिमका क्वेसनहरू सोधेका हुन्छन्। त्यो क्वेसनलाई कसरी सम्झाउने त नि भनेर फेरि बाबुले पोइन्टहरू दिनुभएको छ। अनि राम्रो राम्रो पोइन्टद्वारा हामीले सम्झाउँछौँ भने पक्कै पनि तिनीहरूलाई असर पर्छ भन्नुभयो। बाबालाई सर्वव्यापी अथवा कछुवा माछा अवतार भन्नु यो पनि के हो त ग्लानी हो। त्यसैले बाबाको परिचय दिनुपर्छ। भगवानलाई त सबैले मान्दछन्, तर कसरी माने त नि भन्दा भगवान सर्वव्यापी हुनुहुन्छ। कच्छे अवतार अरे मत्स्य अवतार 24 अवतार अनि बाबाले अस्ति नै भन्नुभएको थियो 24 अवतारमा नभएर मलाई त कण कण अवतार भनेर भन्दछन्। चारैतिर भनिसकेपछि कसलाई मान्ने? त्यसैले सबैले अहिले ग्लानी गरिरहेका छन्। त किन त भन्दा वास्तवमा यथार्थ परिचय नपाएको कारणले। त्यसैले तिमीले सबैले बाबाको परिचय दिनुपर्छ भन्नुभएको छ। बाबाले नै विश्वको मालिक बनाउनुहुन्छ। यी लक्ष्मी नारायण विश्वका मालिक सतो प्रधान थिए। फेरि पुनः जन्म लिँदै लिँदै तमो प्रधान बनेका हुन्। फेरि बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने के भनिन्छ सतो प्रधान बन्छौ। जुनसुकै धर्मका हुन् बाबाको सन्देश सबैको लागि हो। जुनसुकै धर्मका हुन् तर यो बाबाको सन्देश सबैको लागि हो, सबैलाई दिनु छ। उहाँलाई भनिन्छ गड फादर लिबरेटर। लिबरेट गर्न अवश्य पति दुनियाँमा आउनुहुन्छ। यो दुनियाँलाई हैन स्वर्ग बनाउन सबै मनुष्य आत्माहरू चाहे जुनसुकै धर्मका हुन् सबै अहिले के भनेछन् पति छन्, दुखी छन्। सबैलाई लिबरेट गरेर लिएर जानको लागि अवश्य बाबा पनि यही पति दुनियाँमै आउनुपर्छ। कलिको अन्तमा सारा दुनियाँ नै तमो प्रधान छन्। जब सतो प्रधान बन्छन् अनि मात्र नयाँ दुनियाँमा जान सक्छन्। बाँकी जो त्यहाँ आउँदैनन् उनीहरू शान्तिधाममा रहन्छन्। बाँकी स्वर्गमा नआउनेवाला सबै शान्तिधाममा रहन्छन्। सबै आत्माहरू त्यही शान्तिधाममै रहन्छन्। यो बुद्धिमा बसाउनु छ ताकि बुझुन् हामीले उहाँ बाबालाई याद गर्नु छ, कुनै देहधारीलाई याद गर्नु छैन। बाबा हुनुहुन्छ नै विदेही विचित्र। अरू सबैका चित्र भिन्न भिन्न छन्। अरू सबैका चित्र भिन्न भिन्न छन् हैन। चाहे हैन देवी देवताका हुन् चाहे धर्म पिताका हुन् सबैको अलग अलग चित्र छन्। तर बाबा यस्तो विदेही हुनुहुन्छ, विचित्र हुनुहुन्छ, चित्रै छैन। फेरि पनि बाबाको महिमा हैन अपरम अपार छ। अरूलाई सम्झाउने सोख हुनुपर्छ। प्रदर्शनीमा धेरै मानिस आउँछन्, सेवा केन्द्रमा त्यति आउँदैनन्। सेवामा रहँदा बच्चाहरूमा धेरै उत्साह हुन्छ। यहाँ बाबालाई घरिघरि बोल्छन्।
सेवामा रहे भने बाबाको याद भुल्दैनन् हैन। बाबाको सेवामा रह्यौं भने याद भुलिँदैन। तस बाबाको सेवा नै गरिएको छैन भने बाबालाई याद गर्छु भन्दै पनि भुलिहाल्छौँ। स्वयंले पनि याद गर्छन् भने अरूलाई पनि याद गराउँछन्। कहीँ बाबाको सेवामा जान्छौँ भने अनि त्यहाँ के हुन्छ, विचार सागर चल्न थाल्छ। के भन्ने होला, कसरी सम्झाउने होला, बाबा यो पनि हजुरको बच्चा हो, यसको लागि पनि सद्बुद्धि दिनु होला। त्यो बाबाको याद आउँछ। तपाईँ पनि सेवामा छैनौ भने बाबाको याद पनि आउँदैन। फेरि हामीले बाबालाई याद गर्नै भुल्छौँ। तिमी बच्चाहरूले पढिरहेका छौ, तिम्रो बुद्धिमा छ, हामीले अवश्य राजाई लिन्छौँ। यो याद रह्यो भने खुसी हुन्छ, भुल्नाले हैन घबराहट आउँछ। बाबालाई भुल्यौँ भने के हुन्छ, घबराहट आउँछ। तर बाबालाई याद गर्यौं अनि 21 जन्मसम्मको राज्य भाग्य हामीले प्राप्त गर्दैछौँ। राजै पदमा लिनको लागि नै हामीले बाबाको पढाइ पढेछौँ, बाबालाई याद गर्छौँ, यो सम्झिन्छौँ। यो याद भइराख्यो भने अनि खुसी पनि हुन्छ। बाँकी बाबाको ज्ञानको चिन्तन पनि छैन, बाबालाई याद पनि छैन भने अनि हामी दुखी हुन्छ नि, घबराहट आउन थाल्छ। सानो चिन्ताले पनि अनि ठुलो बनाइदिएको हुन्छ। बाबालाई लेख्नु पर्छ, बाबा हामी अतीन्द्रिय सुखमा छौं, बाँकी थोरै समय छ, हामी जान्छौं आफ्नो सुखधाम। 63 जन्म हामी धेरै बिमारी भएर रह्यौं, कुनै दबाई भएन, त्यसैले रोगी भयौं। 63 जन्मसम्म हामी धेरै बिमारी भयौं हैन। त्यो बिमारको औषधि पाइएन। शरीरको बिमारको औषधि त अहिले पनि मिल्छ हैन। शरीरलाई भन्दा धेरै अहिले के छ, मनमा दुःख अशान्तिको बिमार छ। त्यो दबाई अहिलेसम्म कहीँ पनि पाइएन। त्यसैले बाबाले धेरै जन्मसम्मको बिमारलाई ठिक गर्नको लागि बाबाले आएर हैन अहिले अविनाशी दबाई दिनुभएको छ। त्यसैले बाबालाई सर्जन पनि त भनिन्छ, डाक्टर पनि हुनुहुन्छ बाबा। बाबाले आएर हामीलाई हैन औषधि दिनुहुन्छ। सबैभन्दा पहिला 2वटा ट्याब्लेट दिनुहुन्छ। त्यो 2वटा ट्याब्लेट के होला त? बाबा र वर्षा हैन। अनि सबैभन्दा पहिला हामीले बाबालाई याद गर्नु छ, ज्ञान सुन्नु छ र याद गर्नु छ हैन। त्यो नै 2वटा ट्याब्लेट खान्छौँ भने तब हामी निरोगी बन्न सक्छौँ। कसैको स्याहार पाउन सकेनौ, बिमारीले भित्र घर जमायो हैन। यो बिमारी यस्तो छ जो अविनाशी सर्जन बाहेक अरूबाट कहिले छुट्न सक्दैनौ। यस्तो बिमार लागेको छ हैन। यो बिमारी अविनाशी सर्जन हैन, अविनाशी डाक्टर बाबा बाहेक अरू कसैले पनि यो बिमारलाई छुटाउन सक्दैनन् हैन। मनको तनाव, मनको दुःख, मनको अशान्ति अरू कसैले सक्छन् त? न धनले सकेछ, न पदले सक्छ है, न ठुलो ठुलो पोजिसनमा रहेको व्यक्तिहरूमा हैन त्यो मनको बिमार नहोस्, यो हुनै सक्दैन। सबैलाई छ अहिले। त्यसैले यो बिमार त भित्र अहिले जमाएर बसेको छ। 63 जन्मसम्म जमाएर बसेको बिमार अहिले बाबाले आएर ठिक गर्दै हुनुहुन्छ। अहिले सबैको बिमारीबाट छुट्ने समय हो। पवित्र बनेर मुक्तिधाममा जान्छन्। कसैले भन्छन् मुक्तिमा रहनु राम्रो हो, उनीहरूको पाठ नै हुँदैन। जसरी नाटकमा कसैले थोरै पाठ गरे भने उनलाई हिरो हिरोइनी अथवा उच्च पाठधारी भनिँदैन। कतिजनाले यही भन्नुहुन्छ, भक्ति गर्नेहरूले भन्नुहुन्छ हामी धेरै भक्ति गर्छौँ किन भन्दा मुक्ति पाउनलाई अथवा मोक्ष पाउन, हामी यस संसारमा फर्केर आउन चाहँदैनौँ भन्दछन्। तर बाबा के भन्नुहुन्छ, यो नियम छैन। तिमी जसरी पनि यस संसारमा आफ्नो पाठ गर्न आउनु पर्छ, बाँकी मुक्तिमा मात्रै रहन्छु यो भन्न मिल्दैन हैन। जसरी नाटकमा कलाकारहरूले कोही सानो छोटो समयलाई नाटक खेलेका हुन्छन् अनि कोही लामो समयलाई खेलेका हुन्छन्, अनि त्यसमा पनि हिरो हिरोइनीको पाठ भनेको विशेष पाठ हुन्छ।
अनि हिरो हिरोइनी भनेको सुरुदेखि अन्तिम अवस्थासम्म पार्ट खेल्छन् र बल्ल तिनीहरूको महत्व हुन्छ नि। अब बीच बीचमा आउने त्यो भिलेन छ होइन, गुन्डा छ, त्यो थोरै समय आउँछ नि खेल्छ जान्छ, त्यसको महत्व कम हुन्छ। त्यसरी नै सत्यदेखि कलिको अन्तिमसम्म पार्ट खेल्नेहरूको महत्व उच्च हुन्छ। बाँकी फेरि सत्यमा नआउने, त्रेतामा नआउनेवाला त माथि शान्तिधाममा रहनु पर्यो अनि द्वापर कलीमा आउनेहरूको पार्ट फेरि अलिक कम हुन्छ। बाबाले सम्झाउनुहुन्छ जति हुन सक्छ बाबालाई याद गर्यौं भने पक्का हुन्छौ। याद भुल्नु पर्छ, बाबाको याद भुल्नु हुँदैन। मुख्य हुनुहुन्छ एक बाबा। बाँकी यी साना साना चित्रहरू सम्झाउनको लागि यसबाट सिद्ध गर्नुपर्छ शिव शंकर एक होइनन्। बाँकी सूक्ष्म वतनमा कुनै कुरा हुँदैन। अहिले तिमीले बुझेका छौ यो सबै हो भक्ति मार्ग। ज्ञान दिने दाता हुनुहुन्छ एक बाबा। उहाँले दिनुहुन्छ सङ्गममा यो पक्का निश्चय गर। तिमीहरूलाई त कल्प कल्प स्वर्गको वर्षा मिल्छ नै, 5000 वर्षको कुरा हो। उनीहरूले फेरि लाखौं वर्ष भनिदिन्छन् होइन, बाहिर फेरि के भन्छन्, लाखौं लाखौं वर्षको कुरा हो भनेर भन्दछन्। त बाबा भन्नुहुन्छ होइन 5000 वर्षको कुरा हो। लाखौं लाखौंको कुरा हाम्रो स्मरणमा कहाँ हुन्छ र? 5000 वर्षको कुरा बाबाले आएर सत्य भन्दा त विश्वास गर्दैनौँ भने लाखौं वर्षको कुरा त हामीले यहाँ सम्झन सक्दैनौँ। उनीहरूले भन्छन् कलियुग लाखौं वर्षको हो, तर हामी भन्छौँ के भन्छौँ, यो सारा चक्र नै 5000 वर्षको हो। गफ कति ठुलो लगाइदिएका छन् होइन, गफ कति ठुलो लगाइदिन्छन्। कलियुग नै लाखौं वर्षको होइन, अझै 40,000 वर्ष बाँकी छ भनेर भनिदिन्छन्। तर बाबा भन्नुहुन्छ होइन सारा कल्प नै 5000 वर्षको छ भने होइन फेरि कलियुग लाखौं वर्षको कसरी हुने? यो सब गफ लगाइदिएका छन्। बोलाउँछन् हे पतित पावन भनेर। कृष्णलाई पतित पावन त भनिँदैन। कुनै पनि धर्मकाले कृष्णलाई लिबरेटर भन्दैनन्। हे पतित पावन भनेर पुकार्दा बुद्धि माथितिर जान्छ, फेरि पनि बुझ्दैनन्। हे भगवान, हे पतित पावन, हे ईश्वर भनेर बोलाउँछ नि, त्यतिखेर जमिनतिर फर्केर त बोलाउँदैनन्। त्यतिखेर के गर्छन्, हे भगवान भनेर अनि बुद्धि माथितिरै जान्छ, फेरि पनि भगवान माथि हुनुहुन्छ भन्ने कुरा बिचरा बुझ्दैनन् भन्नुभयो। मायाको कति अन्धकार छ, लापरवाहीमा परेका छन्। भन्छन् शास्त्र अनादि हो, तर सत्य त्रेतामा यी हुँदैनन्। यो पढाइ यस्तो छ जो बिमारीमा पनि बसेर क्लासमा पढ्न सक्छन्। यहाँ बहाना चल्न सक्दैन। बाबाले यस्तो सजिलो पढाइ पढाउनु भएको छ अनि तिमी बिमारी भए पनि क्लासमा बसेर सजिलैसँग बस्न र पढ्न सक्छौ। यहाँ कुनै पनि बहाना चल्दैन। गाई धेरै राम्रा हुन्छन्, कसैले त लात्तीले पनि हान्छन्। यहाँ पनि जसमा क्रोध छ उसले अहंकार बस लात पनि हान्छन् है। कतिले गाई लक्ष्मी देवी भन्यो भने पूजा पाठ गर्छन्, कतिले फेरि होइन गाईलाई लात्तीले पनि हानिदिन्छन्। यहाँ पनि त्यस्तै छ भन्नुहुन्छ बाबा होइन। यहाँ जसमा क्रोध धेरै छ उसले के गर्छ, एकदमै अहंकारको बसमा परेर यो पनि यस्तो हुन सक्छ भनेर होइन बाणीद्वारा लातले मारिरहेका हुन्छ, डिसर्भिस गर्छन्। कुनै पनि अवगुण हुँदैन, तर कर्म बन्धन यस्तो छ जसले उच्च पद पाउन दिँदैन। अवगुण गर्ने होइन थाहा छ होइन, कुनै पाप कर्म गर्ने होइन भने पनि थाहा छ होइन, तर तिम्रो कर्म बन्धन यस्तो बनेको छ त्यो कर्मको कारणले गर्दाखेरि उच्च पद पनि पाउन सक्दैन भन्नुभयो। बाबाले उच्च तकदिर बनाउने मार्ग बताउनुहुन्छ, तर कसैले बनाउँदैनन् भने बाबाले के गर्ने?
होइन। बाबाले सबै बच्चाहरूलाई उच्च तकदिर बनाउने मार्ग त बताउनु भएको छ, फेरि पनि बच्चाले गर्दै गर्दैनन् भने बाबाले के गर्ने होइन। धेरै ठुलो कमाइ छ, कमाइको नशा हुनुपर्छ। कमाइ गर्दैनौ भने परिणाम के छ, के हुन्छ? कल्प कल्प यस्तै हालत हुन्छ। बाबाले त सबैलाई सावधानी दिनुहुन्छ, अपमान गर्नुहुन्न। बाबाले त फेरि सबैलाई सावधानी दिनुहुन्छ, बच्चा अहिले कसैको पनि अपमान गर्नु हुँदैन। अहिले गर्छौ भने फेरि कल्प कल्प पनि तिमीलाई यस्तै हुनेछ भनेर सावधान दिनुपर्छ। बाबाले के भन्दै हुनुहुन्थ्यो? अपमान नगर आत्मबन्ध भनेर बच्चाहरूलाई सावधानी दिनुहुन्छ। बच्चाहरूमा कुनै फोहोरी बानी हुनु हुँदैन, झुटो बोल्नु धेरै नराम्रो हो। एकैको सेवा खुसीले गर्नुपर्छ,
बाबाको पासमा आउँछन् भने बाबाले इसारा गर्नुहुन्छ सेवा गर्ने। बाबाको पासमा आउने बित्तिकै बाबाले इसारा गर्नुहुन्छ सेवा गर्ने। अनि यस्तो सेवा गर्न सिकाउनु भएको छ जो सेवा अविनाशी छ। जे गर्छौँ अनि त्यो हामीले आफ्नै लागि गर्छौँ, फेरि आफूले पाउँछौँ। जसले तिमीलाई खुवाउनुहुन्छ उहाँको सेवा अवश्य गर्नुपर्छ। सेवा गर्न बाबाले सिकाउनुहुन्छ। हेर सर्वोच्च बाबाले पनि कति सेवा गर्नुहुन्छ। जो काम अज्ञानमा गरेनौ त्यो पनि गर्नुपर्छ। जो काम अज्ञानमा गरेनौ त्यो काम पनि गर्नुपर्छ। त बाबाले कति तरिकाले युक्तिले फेरि सेवा गर्न सिकाउनुहुन्छ। यति निरङ्कारी बन्नु छ। नियम विरुद्ध कुनै काम गर्नु हुँदैन। जति हुन सक्छ अरूको कल्याण अर्थ सबै कुरा आफ्नै हातले गर्नुपर्छ। लाचारी अवस्थामा गराउनु त्यो बेग्लै कुरा हो। लाचारी अवस्थामा हैन कसैलाई सेवा गराउनु त्यो बेग्लै कुरा हो। सकभर आफ्नै हातले सेवा गर्नुपर्छ। हैन सबै खिलाउनेवाला बाबा हुनुहुन्छ, तर बाबालाई पनि हामीले दिनुपर्छ। भने आफ्नै हातले हामीले भोजन बनाउँछौँ हैन, आफ्नो सेवा आफ्नै हातले गर्छौँ भने त्यो भाग्य बन्छ। बाँकी लाचारी अवस्था छ, आफूले गर्नै सकिँदैन, त्यस्तो अवस्था भनेको फेरि बेग्लै हो। तर सकभर आफ्नो सेवा आफ्नै हातले गर्नुपर्छ भन्नुहुन्छ बाबा। आफूमा निरङ्कारी निर्मोही बनाउनुहुन्छ। बाबाको याद बिना कसैको कल्याण हुन सक्दैन। जति याद गर्छौं त्यति पावन बन्छौं। यादमा नै विघ्न पर्छ। जति बाबालाई याद गर्छौं त्यति नै हामीले यादद्वारा अनेकौं जन्मको पाप काट्छौं। तर याद गर्छु भन्दा नै के हुन्छ, त्यतिखेर विघ्न धेरै आइदिन्छ। ज्ञानमा त्यति विघ्न पर्दैन। ज्ञानका त अनेक पोइन्टहरू छन्। बाबालाई याद गर्नाले सुगन्धित फूल बन्छौ। कम याद गर्यौ भने रजत ज्योति बन्छौ। बाबालाई याद कम गर्छौ भने रजत ज्योति बन्छौ भन्नुपर्छ। जति बाबालाई याद गर्छौ त्यति के हुन्छ, फूल बन्छौ। अच्छा, कम याद गर्यौ भने रतन ज्योति बन्छौ। अक्का पनि फूल हुन्छन्। त्यसैले आफूलाई सुगन्धित फूल बनाउनु पर्छ। कुनै दुर्गन्ध हुनु हुँदैन। आत्मा सुगन्धित बन्नु छ। यति सानो बिन्दुमा सारा ज्ञान भरिएको छ। आश्चर्य छ। सृष्टि एउटै छ, माथि वा तल सृष्टि छैन। सृष्टि त एउटै छ। त्रिमूर्तिको अर्थ पनि तिमीले नै जानेका छौ। उनीहरूले केवल नाम राखेका छन् त्रिमूर्ति मार्ग। कसैले ब्रह्मालाई त्रिमूर्ति भन्छन्। उनको जीवनीको बारेमा केही पनि थाहा छैन। बस कसैले फेरि ब्रह्मालाई त्रिमूर्ति भन्छन् हैन, त्रिमूर्ति मार्ग भनेर बाटोको नाम राख्छन्। वास्तवमा त्रिमूर्ति हैन किन भनिन्छ, कसलाई भनिन्छ हैन, बिचारा उनीहरूको जीवन कहानीको बारेमा कसैलाई थाहा छैन। शास्त्रमा छ, श्रेष्ठचारी मनुष्यको जीवन कथा। लक्ष्मी नारायण राधा कृष्ण आदि सबै हुन् मनुष्य, तर अरूको जीवन कथालाई शास्त्र भनिँदैन। देवताहरूको जीवन कथालाई शास्त्र भनिन्छ। देवी देवताहरूको जीवन कथालाई शास्त्र भनिन्छ। बाँकी फेरि हैन अरूको जीवन कथालाई शास्त्र भनिँदैन। अहिले कति धर्मपिताहरू हुनुहुन्छ हैन, कति सन्यासीहरू हुनुहुन्छ हैन, तिनीहरूको लागि शास्त्र भनिँदैन। जो देवी देवताहरू थिए ती देवी देवताहरूको जीवन कथालाई शास्त्र भनिन्छ भन्नुभयो बाबा। बाँकी शिव बाबाको हैन जीवन कथा कहाँ छ? उहाँ त निराकार हुनुहुन्छ, स्वयं भन्नुहुन्छ म त पतित पावर हुँ। मलाई सबैले फादर भनेर बोलाउँछन्। म आएर स्वर्गको स्थापना गर्छु। विश्व 5000 वर्ष पहिला पनि स्वर्ग थियो, अब फेरि बन्नु छ। कति सहज छ, तर पत्थर बुद्धि यस्ता छन् ताला नै
खुल्दैन, ज्ञान र योगको ताला बन्द छ। बाबाले आएर कति स्पष्ट भनिदिनु भएको छ। 5000 वर्षको यो सङ्गममा आएर सारा 5000 वर्षको अथवा यो ड्रामाको सबै राज मैले तिमीलाई सम्झाएको छु भन्नुभएको छ। कति सजिलो तरिकाले भन्नुहुन्छ। फेरि पनि हैन, यस्ता पत्थर बुद्धिवाला व्यक्तिहरू हुनुहुन्छ, जति सम्झाए पनि त्यो बुद्धिको ताला खुल्दैन हैन। ज्ञान र योगको ताला बन्द छ हैन, अरू खुला छ। त्यसरी जति सम्झाए पनि उनीहरूले बुझ्दैनन् भन्नुभयो। बाबा भन्नुहुन्छ घर घरमा सन्देश देऊ। सबैभन्दा उच्च हुनुहुन्छ बाबा। फर्स्ट फ्लोर मूल वतन, सेकेन्ड फ्लोर सूक्ष्म वतन, थर्ड फ्लोर हो यो साकारी दुनिया। यदि यी तलाको बारेमा बच्चाहरूलाई याद रह्यो भने पनि पहिला बाबाको अवश्य याद हुन्छ। सेवाको लागि दौडनु पर्छ। बाबाले कहीँ पनि जान निषेध गर्नुहुन्न। ठिक छ, विवाहमा जाऊ, तीर्थमा जाऊ, सेवा गर्न जाऊ, बाबाले कहीँ पनि नजाऊ भनेर निषेध गर्नुहुन्न। बाबाले जाऊ, सबै ठाउँमा जाऊ हैन, कुनै विवाह व्रतमा परे भने त्यहाँ पनि जाऊ, तीर्थ व्रतमा जाऊ, अनेकौं किसिमको कारोबार हुन्छ, सबै ठाउँमा जाऊ। तर त्यहाँ म गएको किन भन्दा सेवार्थको लागि, यो सम्झ भन्नुहुन्छ बाबा। भाषण गर, भन एउटा छ रुवानी यात्रा, अर्को छ जिस्मानी यात्रा। पोइन्ट त धेरै मिलिरहन्छन्। वानप्रस्थीहरूको समूहमा गएर सेवा गर, उनीहरूको कुरा पनि सुन, उनीहरूले के भन्छन्। हातमा पर्चा होस्, मुख्य 4-5 कुरा लेखिएको होस्। ईश्वर सर्वव्यापी हुनुहुन्न। गीताका भगवान श्रीकृष्ण होइनन्, यो स्पष्ट लेख। जुन कसैले पढ्यो भने बुझुन्, यो त सत्य हो। यसमा चलाखी धेरै चाहिन्छ। बाबा भन्नुहुन्छ सेवा गरेको तरिका सिकाउनु भएको छ। विभिन्न ठाउँमा जाऊ हैन, कहिले कुन समूहमा जाऊ, कहिले कुन समूहमा जाऊ, कहिले एकदमै वृद्धहरूको पासमा जाऊ, सबैलाई जाऊ र हातमा यो पर्चा लिएर जाऊ। त्यो पर्चामा पनि मुख्य पोइन्टहरू लेखिएको होस् भन्नुभयो। त्यसमा भगवान सर्वव्यापी हुनुहुन्न, यो पोइन्टको बारेमा सम्झाऊ। गीताका भगवान श्रीकृष्ण होइनन्, हो त शिव बाबा हैन। यस्तो मेन पोइन्टहरूलाई तिमीले लिएर स्पष्ट हैन सम्झाऊ, पढेर सम्झाऊ र उनीहरूलाई पनि यो होस् कि सत्य भनेको वास्तवमा यही रहेछ हैन, यो अनुभव होस् भन्नुभयो। बाबाले त्रिमूर्तिको लागि पनि सम्झाउनुहुन्छ। यो घरिघरि पकेटबाट निकालेर हेर्दै गर। बाबाले त्रिमूर्ति हैन, ब्रह्मा विष्णु शङ्कर, त्यो ब्रह्मा विष्णु शङ्करको पनि रचयिता भनेको शिव बाबा हुनुहुन्छ। यो त्रिमूर्तिको चित्र तिम्रो पकेटमा होस् र घरिघरि भुले बेलामा त्यो पकेटबाट चित्र हेर्दै निकाल्दै हेर्दै स्मरण गर भनेर तरिका सिकाउनु भयो। सबैलाई सम्झाऊ, उहाँ बाबा यो वर्ष विष्णुको चित्र पनि राम्रो छ। ट्रेनमा पनि सेवा गर्न सक्छौ। बाबालाई याद गर्यो भने विश्वको मालिक बन्छौ। सेवा धेरै हुन सक्छ, तर कसैलाई अक्कल आउँदैन सेवा गर्नेको तरिका हैन। जहाँ जाँदा पनि तिमीले सेवा गर्न सक्छौ। भले हामी यात्रामा छौँ हैन, गाडीमा हिँड्दैछौँ भने पनि गाडीको प्यासेन्जरहरूलाई त हामीले चिनेका हुँदैनौँ नि, नचिनेको प्यासेन्जरहरूलाई पनि तिमीले बाबाको सन्देश दिन सक्छौ। ट्रेनहरूमा हिँडेको हुन्छ अनि त्यहाँ पनि हामीले बोलेर फेरि बाबाको सन्देश कसरी हुन्छ दिने अक्कल तिमीले निकाल्नु पर्छ भन्नुभयो। धेरै पुरुषार्थ गर्नु छ। लडाईँको मैदानमा हैन, कहाँ सुस्त हुनु छ र? अब त हामी लडाईँको मैदानमा छौँ, कहाँ सुस्त भएर बस्नु छ र? हामी के हुनु पर्यो? चलाक हुनु पर्यो। लडाईँको मैदानमा लड्नु पनि छ, फेरि विजय प्राप्त पनि गर्नु छ। त्यसैले चलाक बन्नुपर्छ। धेरै खबरदारी साथ खबरदारी राख्नुपर्छ। मन्दिरमा धेरै सेवा हुन सक्छ। बाबा भन्नुहुन्छ मनमना बाबा, तमो प्रधानबाट सतो प्रधान बन। मुख्य कुरा पक्का गराउनु पर्छ।
बच्चाहरूलाई सेवाको धेरै ख्याल हुनुपर्छ। त्रिमूर्तिको चित्रमा सारा ज्ञान भरिएको छ। सिडी पनि राम्रो छ। हरेकले आफ्नो उन्नति चाहन्छन्। धन कमाउने साना बच्चाहरूलाई पनि युक्ति सिकाऊ। सबैले स्याबासी दिन्छन्। कमाल छ ब्रह्मा कुमार कुमारीहरूको। बाबाले आफ्नो पनि बन्नु छ र अरूको पनि कल्याण गर्नु छ। यहाँ आउँछ, आफ्नो कमाई त गरेछ, फेरि आफूले पाएको ज्ञान अरूलाई दिँदैनौ होइन। आफूले पाएको ज्ञान आफ्नो पारिवारिक जीवनमा उतार्दैनौ भने फेरि के हुन्छ, त्यहाँ डिस्टोरिस हुन्छ। त्यसैले तिमीले अरूको पनि कल्याण गर्नु छ। साना बच्चाहरूलाई पनि होइन तिमीले सिकाउनु छ र उनीहरूलाई सिकायौ भने के भन्छन्, कमाल छ, यस्तो बच्चाहरूलाई पनि एउटा ब्रह्मा कुमारीहरूले राम्रो सिकाइरहेछन्, के रहेछ यसमा भनेर होइन सबैले भन्छन्। यी साना बच्चाहरूले पनि यति ज्ञान दिन्छन् जुन कुनै सन्यासी आदिले पनि दिन सक्दैनन्। निशुल्क चीज मिल्यो भने सम्झन्छन् यो हाम्रो कल्याणको लागि दिन्छन्। भन यो निशुल्क हो, ठिक छ, तपाईले पढ्नुहोस्, यहाँबाट आफ्नो कल्याण गर्नुहोस्। शिव बाबा भोला भण्डारी हुनुहुन्छ नि, धेरै बच्चाहरू छन्। बाबालाई पैसाको के आवश्यकता छ? बाबा त भोला भण्डारी हुनुहुन्छ। बाबालाई होइन पैसाको के आवश्यकता छ? ट्रेनमा पनि तिमीले धेरै सेवा गर्न सक्छौ। कुनै असल व्यक्ति देख्ने बित्तिकै उसलाई सम्झाएर चित्र दिनुपर्छ। भन तपाईले आफ्नो पनि कल्याण गर्नुहोस् र अरूको पनि कल्याण गर्नुहोला। कुनै ठुलो पद पोजिसनवाला व्यक्ति हुनुहुन्छ भने हामीले केही न केही उहाँलाई पनि सन्देश दिनुपर्छ। तपाईले अरूको कल्याण त गर्दै हिँड्नुभएको छ, समाज सेवा गर्नुभएको छ, अरूको कल्याण गर्नुभएको छ होइन। त्यसमा पनि अझै पनि हजुरले अरूको कल्याण गर्नुहोला। त्यो अरूको कल्याण गर्नुभन्दा पहिला आफ्नो पनि कल्याण गर्नुहोस् भनेर हामीले यो सन्देश दिनु पर्दछ भन्नुभएको छ बाबा। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा भन्नुभएको छ बाबा, कुनै पनि काम नियम विरुद्ध गर्नु हुँदैन। कुनै पनि काम नियम विरुद्ध गर्नु हुँदैन। धेरै धेरै निरङ्कारी निर्मोही रहनु छ। जति हुन सक्छ हर कार्य आफ्नो हातले गर्नुपर्छ। एकीको सेवा धेरै खुसीले गर्नुपर्छ। कुनै पनि काम नियम विरुद्ध गर्नु हुँदैन। धेरै धेरै निरङ्कारी निर्मोही रहनु छ। जति हुन सक्छ हर कार्य आफ्नो हातले गर्नुपर्छ। एकीको सेवा धेरै खुसीले गर्नुपर्छ हैन। जति खुसीले सेवा गर्छौं त्यति हाम्रो हैन उच्च तकदिर बन्दै जान्छ, भाग्य बन्दै जान्छ हैन। तेस्रो पोइन्ट, पढाइमा कहिले बहाना बनाउनु हुँदैन।
पढाइमा कहिले बहाना बनाउनु हुँदैन, बिमारी हुँदा पनि अवश्य पढ्नु छ। बिरामी हुँदा पनि अवश्य पढ्नु छ। उत्साहमा रहनको लागि सेवाको सोख राख्नु छ। पढाइमा कहिले बहाना बनाउनु हुँदैन, बिमारी हुँदा पनि अवश्य पढ्नु छ। उत्साहमा रहनको लागि सेवाको सोख राख्नु छ। हैन, बाबाले कति सजिलो तरिका सिकाउनु भएको छ हाम्रो भाग्य बनाउनलाई। हैन, 63 जन्मसम्म गरेको पाप कर्मलाई खत्तम गर्नको लागि बाबाको अहिले पढाइलाई पढ्न अति आवश्यकता छ। त्यसैले यो पढाइ पढ्ने बेलामा यो अविनाशी कमाइ छ। यो कमाइ गर्ने बेलामा कुनै बहाना बनाउनु हुँदैन। बहाना बनाउँछौँ भने के हुन्छ त? आफूले आफैलाई ठगेको हुन्छ। त्यसैले कुनै पनि बहाना बनाउनु हुँदैन। सजिलो तरिका सिकाउनु भएको छ बाबाले। घरमै बसेर पनि तिमीले बाबालाई याद गर्न सक्छौ। बिमारी हुँदा पनि बाबालाई याद गर्नु छ, बाबाको पढाइ पढ्नु छ। धेरै खुसीको साथमा, उत्साहको साथमा सेवा गर्नुपर्छ भन्नुभयो। आजको वरदानमा छ, ज्ञानको लाइट माइटद्वारा विघ्न विनाशक बन्ने मास्टरी ज्ञानको सागर भव। ज्ञानको लाइट माइटद्वारा विघ्न विनाशक बन्ने मास्टरी ज्ञानको सागर भव। स्पष्टीकरण, भक्ति मार्गमा गणेशलाई विघ्न विनाशक भक्ति मार्गमा गणेशलाई विघ्न विनाशक मानेर पूज्दछन्। साथसाथै उनलाई मास्टरी ज्ञानको सागर अर्थात् विद्यापति पनि मान्छन्। जुन बच्चाहरू मास्टरी ज्ञानको सागर बन्छन्, मास्टरी ज्ञानको सागर बन्छन्, उनीहरूले कहिल्यै पनि विघ्नसँग हार खान सक्दैनन्। किनकि ज्ञानलाई लाइट माइट भनिन्छ। जसबाट गन्तव्यमा पुग्न सहज हुन्छ। यस्ता जो विघ्न विनाशक छन्, बाबासँग सदा कम्बाइन्ड रहेर
बाबासँग सदा कम्बाइन्ड रहेर ज्ञानको स्मरण गरिरहन्छन्। उनीहरूले कहिले विघ्नबाट आर खान सक्दैनन्। फेरि छ, भक्ति मार्गमा गणेशलाई विघ्न विनाशक मानेर पुज्दछन्। साथसाथै उनलाई मास्टरी ज्ञानको सागर अर्थात् विद्यापति पनि मान्छन्। भक्ति मार्गमा विघ्न विनाशक भनेर गणेशलाई मान्दछन् हैन, गणेशलाई पुज्छन्, मान्छन्। त्यसको साथसाथै मास्टर ज्ञानको सागर अर्थात् विद्यापति पनि मान्छन्। जुन बच्चाहरू मास्टर ज्ञान सागरको बन्छन् उनीहरूले कहिले पनि विघ्नसँग हार खान सक्दैनन्। जुन बच्चाहरूले आफूलाई मास्टर ज्ञान सागर सम्झन्छन् हैन, ज्ञान सागर त बाबा हुनुहुन्छ, बाबाको बच्चा हामी मास्टर ज्ञान सागर हैन। जुन बच्चाले आफूलाई मास्टर ज्ञान सागर सम्झन्छन् उनीहरूलाई हैन कहिले पनि विघ्नसँग हार खाँदैनन् उनीहरूले हैन। विघ्न त अनेकौं विघ्न आउँछ, तर जति विघ्न आए पनि विघ्नबाट हैन उनीहरू हार खाँदैनन् आफूलाई मास्टर सागर सम्झन्छ भने। किनकि हैन त्यो मास्टर सागरको बच्चा मास्टर सागर बन्छौँ भने त्यहाँबाट ज्ञान मिल्छ। ज्ञानद्वारा नै एउटा लाइट र माइटको शक्ति मिलेको हुन्छ। त्यो लाइट र माइटले हामीलाई जुन गन्तव्यमा पुर्याउनु पर्ने हो त्यो गन्तव्यमा पुर्याउँछ। त्यसैले यस्ता जो विघ्न विनाशकहरू छन् बाबासँग सदा कमाइड रहेर ज्ञानको स्मरण गरिरहन्छन् भने उनीहरूले कहिले विघ्नबाट हार खान सक्दैनन् भन्नुभएको बाबा। विघ्न धेरै आउँछ, परिस्थिति आउँछ, परीक्षाहरू धेरै आउँछ, तर आफूलाई सदा मास्टर हैन सागर ज्ञानको सागर हैन त्यो सम्झेर मलाई बाबाले लाइट र माइटको शक्ति दिनुभएको छ। त्यो लाइट र माइटले के गर्छ, हाम्रो त्यो मार्ग बताइदिएको हुन्छ हैन, अनि हामी वास्तवमा गन्तव्यमा पुग्न सक्छौं। र यस्तो बच्चाहरूलाई कहिले पनि विघ्नबाट हैन हार खानु पर्दैन भन्नुभएको बाबा। स्लोगन छ, भित्र बाहिर जति पनि कमजोरी छन्, भित्र बाहिर जति पनि कमजोरी छन् तिनलाई सम्पूर्ण विल गरिदेऊ अनि विल पावर आउँछ। हामी भित्र चाहे भित्र छन् चाहे बाहिर छन्, कमी कमजोरी जति पनि छ तिनी सबैलाई के गर्नु पर्यो, बाबा माथि विल गरिदिनु पर्यो, समर्पण गरिदिनु पर्यो। सबै बाबालाई दिन्छौं भने अनि बल्ल विल पावर आउँछ भन्नुभएको बाबा। बाबाले सारमा भन्नुभएको थियो, मिठे बच्चे विचार सागर मन्थन गरेर सेवाका भिन्न भिन्न युक्तिहरू निकाल जसबाट सबैलाई बाबाको परिचय मिलोस्। प्रश्नमा बाबाले हरेक बच्चालाई उच्च तकदिर बनाउने कुन चाहिँ युक्ति बताउनुहुन्छ? बाबाले हरेक बच्चालाई उच्च तकदिर बनाउने कुन चाहिँ युक्ति बताउनुहुन्छ भन्नुभएको थियो। उत्तरमा आफ्नो उच्च तकदिर बनाउनु छ भने भित्रबाट सबै पोहोरी नराम्रो बानी निकालिदेऊ। झुटो बोल्नु, रिसाउनु यी सबै नराम्रा बानी हुन्। सेवाको सोख राख। जसरी बाबा निरंकारी बनेर सेवा गर्नुहुन्छ त्यसै गरी जति हुन सक्छ अरूको कल्याणार्थ रुहानी सेवामा व्यस्त रहने गर। बाबाले यत्रो सेवा गर्नुभएको, पतित दुनियाँलाई पावन बनाउँदै हुनुहुन्छ, पतित मनुष्यलाई पावन देवता बनाउँदै हुनुहुन्छ। यस्तो निरंकारी तनले बाबाले सेवा गर्नुभएको छ। त्यसरी नै तिमीले पनि अरूको सेवा गर, आफ्नो पनि सेवा गर, त्यसको साथसाथै अरूको सेवामा व्यस्त रहने गर भनेर बाबाले युक्ति बताउनु भएको छ। ओम शान्ति।